वास्तविक चाहिँ नि हामी राज्यले लिएको गलत नीतिको कारणले गर्दाखेरि अहिलेको परिस्थिति आयो। अनि विष्णुजीले प्रस्तुत गर्नुभएको जुन 78 सालमा चाहिँ नि 3.78 सालमा चाहिँ नि 7.3.65% भएको चाहिँ नि मुद्रास्फीति 11.96% पुग्या छ भन्ने कुरा जुन प्रस्तुत गर्नुभएको छ, यो कोभिडको पश्चात चाहिँ नि युक्रेन युद्ध भयो त्यसले गर्दा हाम्रो बाह्य क्षेत्र समस्याहरू भयो, त्यो समस्यालाई सम्बोधन गर्नलाई राज्यले केही अलि हठात नीतिहरू लिए, त्यो नीतिले गर्दाखेरि आजको परिस्थिति आयो। बारम्बार त्यस बेला चाहिँ वाणिज्य वाणिज्य महासङ्घबाट यो नीतिहरू लिन खोज्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि अलिकति यतिको कडा नीति लिनु हुँदैन, यो कन्ट्रोल इकोनोमीमा लाने किसिममा चाहिँ गरिनु हुँदैन भन्ने किसिममा हामीले चाहिँ कुरा राखेका थियौँ, त्यो कुरा सुनिएन। अहिलेको परिस्थिति आयो, अहिले चाहिँ नि सबै पीडामा छ, खालि जनमानस मात्र होइन व्यवसाय पनि पीडामा छ भने पनि सरकार पनि राज्य नै पीडामा छ, किनभने राज्यको अहिले राजस्व स्रोत एकदम घटेको छ, त्यो समस्यामा चाहिँ गएको कुरा यहाँहरूलाई सबैलाई बिदिँदै छ। तलब खुवाउन सकिरहेको छैन, प्रत्येक महिना चाहिँ सरकारले चाहिँ नि ऋण लिएर चाहिँ आफ्नो चाहिँ व्यवस्थापन गर्नुपर्ने परिस्थिति भइरहेछ, यो कसरी आयो त भन्ने कुरामा त्यो लिएको गलत नीतिको कारणले भएको हो। र म के भन्छु भने उपभोक्ता हकितको लागि सरकार राज्य चाहिँ जहिले पनि चनाएको हुनुपर्छ, धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, ध्यान नदिएको हुनाले पनि हो हाम्रो आफ्नै विभिन्न मुलुकको कारणले गर्दाखेरि पनि आफ्नै आन्तरिक कारणहरूले गर्दा पनि हामी उपभोक्ताहरूलाई सही रूपमा सही मूल्यमा उचित मूल्यमा हामीले दिनु नसक्ने परिस्थितिहरू भइरहेको छ। यसो कुरा गर्दाखेरि हामी उत्पादकत्वकै कुरा गरौँ, हाम्रो उत्पादकत्व कम छ, हामीले उत्पादकत्व बढाउनलाई जहिले पनि कमी कमजोरी जरुरी जस्तो लाग्छ।